Hello and namaste everyone. Welcome back to my YouTube को दुनिया. के छ मेरो प्यारो साथीहरु, तपाईहरुको हाल खबर सन्चो पिसन्चो के कस्तो छ अल्छी नगरिकन भन्नु होला. मेरो एकदमै ठिकठाकै छ र आशा गर्छु कि तपाईहरुको पनि एकदमै ठिकठाकै छ होला भन्ने. र आज म रियाक्ट गर्न जाँदै छु डिभाइन रेन प्रोड्युस बाइ Stunnah Beatz something यस्तै के हो मिलाएर बुझ्नलाई बुझेन भने अनि यो पनि तपाईहरुले नै रिक्वेस्ट गर्नु भएको भएर गर्न लाग्दै छु. अनि मलाई चाहिँ हुन्छ नि तपाईहरुले रिक्वेस्ट गर्नु हुँदाखेरि हुन्छ नि मैले थाहा नपाएको नेपाली कुनै आर्टिस्ट हुनुहुन्छ कि उहाँको गीत आको कि भनेर जस्तो फिल भइरहेको थियो. तर उहाँ इन्डियन हुनुहुँदो रहेछ. त्यही पनि म नेपालीमै बोल्ने वालामा छु साथीहरु, किनभने अब धेरै पछि भिडियो बनाछु अनि एकदमै टेक खान्छु के मैले हुन्छ नि हेलो नमस्ते यताउता गर्दा गर्दा नि एम्बुलेन्सको आवाजहरु गाडीको आवाज अनि कुकुर भुक्छ उत्तिकै. सो त्यही कारणले गर्दाखेरि राम्रोसँग उसै त हिन्दी बोल्न ज्यादा आउँदैन. त्यही माथि झन् यो आवाजहरु डिस्टर्बमा चाहिँ राम्रोसँग सकिँदैन नि त. सो त्यही कारणले गर्दाखेरि नेपालीमै बोल्छु भन्छु. अनि त्यही हो साथीहरु, मैले चाहिँ फर्स्ट टाइम सायद उहाँको गीत सुन्न लाग्दैछु होला या सुनिसके, जुन मलाई थाहा छैन उहाँले गाउनु भएको हो भन्ने टाइपको थाहा छैन होला सायद. अनि त्यही हो अब जम के छ कस्तो छ हेरौँ. अनि ब्याकग्राउन्डमा एकदमै होला आउन सक्छ, त्यसलाई भरपूर मनोरञ्जन लिनु होला भन्दै अब हामी एकैचोटी सिधै भिडियोतर्फ अघि बढ्नेछौँ है त. Okay. बाहिर आवाज कति आइरहेछ यार. कस्तो मिठो बिट यार, अर्कै संसारमा गयो जस्तो. और कॉलेज क्लास स्किप किया, जबान रख के रिस्क लिया, गाड़ी बात लिए पहले माँ को घर गिफ्ट किया, रफलेज नहीं पर बैग. और कॉलेज क्लास स्किप किया, जबान रख के रिस्क लिया, गाड़ी बात लिए पहले माँ को घर गिफ्ट किया, रफलेज नहीं पर बैग भर के चिप्स लिया, टर्बन नहीं पहने पर काम सारा सीख किया, टेस्ट करना चाहते मैं पुजारा जैसे टिक गया, हर नुक्कड़ बिल्डिंग पे सुपारी जैसे बिक गया, अदनान सामी वाला यार कस्तो मिठो मिठो शब्दहरु छ यार. वेट पूरा गेम लिफ्ट किया, कोस्ट वाले लड़के बॉम्बे को मैंने निप दिया, मैं और मेरा भाई मैं अंधेरे के लिए क्लिप्स दिया, हमें साफ करते दोस्त तूने हिस किया, तेरे सपने हुए सच मैंने लिफ्ट किया, कोस्ट वाले लड़के बॉम्बे को मैंने निप दिया, मैं और मेरा भाई मैं अंधेरे के लिए क्लिप्स दिया, हमें साफ करते दोस्त तूने हिस किया, तेरे सपने हुए सच मैंने जाके रिस्क लिया, मोज़ेबेरे फ्लो तुझे क्लासिक सब डिस दिया, लिविंग लाइक आई लॉस्ट इट, लाइफ इज अ गिफ्ट मिया, दिमाग से मैं बूढ़ा कमर के लिए मैं स्टिक लिया, जो बोलता लिरिक्स में कसम से मैंने सब किया, बाज मांगे मुझसे इन सबको नेटवर्क दिया. ओ माय गॉड, बीट सँग यो डङ डङ वाला सँग उहाँको त्यो गीत पनि एकदमै मजाले मस्त एकदमै म्याच गरेको टाइपको फिल भयो के. हुन त अब म्याच नगर्ने कुरै हुँदैन हैन, उहाँहरुको अब जे पनि यस्तो सिंगर र्यापर भइसकेपछि हैन म्याचै नगर्ने खालको त अभियसली हुँदैन. तर पनि कस्तो मिठो के ट्याङ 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 टाइपका, मलाई एक्सप्लेनै गर्न आएन के, मजाले फेरि सुनाउँछु ल. Living like I lost it, life is a gift मिया, दिमाग से मैं बूढ़ा कमर के लिए मैं स्टिक लिया, जो बोलता लिरिक्स में कसम से मैंने सब किया, बाज मांगे मुझसे इन सबको नेटवर्क दिया. Give me some sunshine, give me some rain, give me another chance, I wanna grow up once again. यो चाहिँ लाइक ओ वाउ यस्तै हुन्छ नि, म बिर्सी जान्छु के. यो हुन्छ नि गिभ मी सम सनशाइन, फेरि बिर्सी त गयो अब चाहिँ. Give me some sunshine, गिभ मी सम सनशाइन, यो वाला गिभ मी सम रेन, गिभ मी अनदर चान्स, आई वान्ना ग्रो अप वान्स अगेन. यो वाला गजनी दिमाग चालु भइसक्यो. यो चाहिँ हुन्छ नि पहिलातिर चाहिँ यो गीत सुन्दाखेरि होइन एकदमै रमाइलोको लागि सुनिन्थ्यो कि. यो वाला हुन्छ नि त्यो सारे उम्र हम मर्के जिले भन्दा अगाडि भन्नेवाला, अनि रमाइलोको लागि सुनिन्थ्यो त्यतिखेर भने चाहिँ. अहिले चाहिँ हुन्छ नि आफैसँग म्याच गर्छ क्या, हुन्छ नि. अनि अहिले चाहिँ पुरै डिपली बुझेको जस्तो फिल हुन्छ मलाई चाहिँ है. तपाईँलाई चाहिँ हुन्छ कि नै प्लिज भन्नु होला. त्यही हो अब म झन्डै भिडियो काट्न आँटिसकेर चाहिँ यस्तो हुन्छ दिमाग है, गाडीको आवाजहरू एकदम डिस्टर्ब हान्छ साथीहरु. give me some rain, give me another chance, I wanna grow up once again, give me some sunshine, give me some rain, give me another chance, I wanna grow up once again.
और तुझे क्यों बोले जीना यहाँ कुछ नहीं हसीना सिर्फ दर्द और पसीना तू चले या कभी ना एक दाना भी बचे ना एक रात भी कटे ना अगर रॉक्स का तो दोस्त तो हम बात भी करे ना कामयाबी की भूख है ये मेहनत सबूत है ये रहमत की छूट नहीं है डाल देते अंदर यहाँ पे लगता सबूत नहीं है हंसना बेड़ा सही नहीं है सोचने लगते नरम तब तो गरम रहना सही है तेरे जैसा एकदमै के यो वर्डहरू एकदमै जबरदस्त छ त्यही माथि बिट पनि कसम चाहिँ यस्तो आनन्दको हुन्छ नि एकदम जस्टिस दिएको जस्तो के गीत र त्यो बिट एकै ठाउँमा हुँदाखेरि कस्तो मलाई एक्सप्लेन गर्न आएन के साथीहरू जस मैले भनेको बुझ्नुभयो होला एकदमै मजा लागिरहेछ मलाई चाहिँ है कभी प्लेट पे नहीं मिला तेरे जैसे घर पे मुझे कभी बैठ के नहीं मिला जिम्मेदारी लिए कभी फेंक के नहीं मिला पर रैप के लिए क्या किया देखने को मिला तेरे जैसा कभी प्लेट पे नहीं मिला तेरे जैसे घर पे मुझे कभी बैठ के नहीं मिला जिम्मेदारी लिए कभी फेंक के नहीं मिला पर रैप के लिए क्या किया देखने को मिला है Give me some sunshine Give me some rain Give me another chance I wanna grow up once again Give me some sunshine Give me some rain Give me another chance I wanna grow up once again सक्यो ए छ अलिकति आय हाय कसको स्वर हो यो कस्तो दामी यार प्लिज को हुनुहुन्छ अर्को ब्याकिङ भोकल अनामी ओ माई गड के उहाँ के हो त यो भोइस थाहा छ मलाई मेरो राम्रो छ नि तर प्लिज तपाईँहरू भावमा जानुहोस् मेरो त्यो सङ्गीत क्षेत्रमा नजानुहोस् होइन मेरो यो स्वरमा लयमा नजानुहोस् मैले भन्न खोजेको बुझ्नुभयो नि कस्तो मिठो के यो मेरे सड़कों का गाना अंधेरी सड़कों पे दिए जलाना जले जमाना चलता है क्यों होना सबको रवाना ये मेरे सड़कों का गाना अंधेरी सड़कों पे दिए जलाना जले जमाना चलता है क्यों होना सबको रवाना Thank you, Vivian uncle, for the car. I like you, Vivian uncle. लास्टमा त मुभी हेरेर सकेर त फिल भयो त दामी दामी सो मेरो प्यारो साथीहरू तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो उहाँको गीत अनि तपाईँहरूलाई एकदमै मन परेको पार्टहरू कुनै छ भने प्लिज कमेन्टमा भन्नु होला सो मेरो चाहिँ गजनी दिमागले क्याच गरेको भनेको तेरे सपने हुआ के थियो अनि त्यसपछि मैंने जाके रिक्स लिया यो चाहिँ मेरो गजनी दिमागमा त्यो पनि बिर्सिने सम्झिरहेको छु होइन अनि त्यो स्टार्टिङको पनि त्यो हुन्छ नि आमालाई मेन्सन गरेर भन्नुभएको छ नि त अनि त्यो पनि एकदमै के त्यो ट्याक्कै क्याच गर्न चाहिँ सकिनँ तर एकदमै मजाको लागेको मलाई स्टार्टिङ पनि होइन अनि बिट पनि दुरुस्तै मजाको छ अनि उहाँको हुन्छ नि त्यो बिटसँग एकदमै मजाले त्यो वर्डहरू खिलाउनु भएको छ एकदमै जबरदस्त लाग्यो मलाई है फर्स्ट टाइम सुनेको मैले तर एकदमै दामी लाग्यो यो गीत जुन रेन भन्ने छ होइन यसमा जुन उहाँको शब्दहरू छ नि एकदमै दामी खालको के हुन्छ नि हरेक मान्छेहरू रिलेटेड गर्न सक्छ जो स्ट्रगल गर्दैछ उनीहरूले रिलेटेड गर्न सक्छ जस्तो मलाई फिल भयो होइन एकदमै जबरदस्त लाग्यो मैले फर्स्ट टाइम सुनेको हो अब उहाँको अरू गीत सुनेको छु भने चाहिँ त्यो नाम थाहा नभएको हुनसक्छ होइन यो पनि तपाईँहरूले रिक्वेस्ट गर्नुभएको भएर नै गरेको हो सो जसले मलाई रिक्वेस्ट गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू अनि त्यही हो अब मैले यो कुराहरू हिन्दीमा बोलेँ भने मलाई यति मजाले भन्नै आउँदैन साथीहरू होइन सो त्यही हो तपाईँहरूलाई चाहिँ एकदमै मन परेको पार्टहरू कुनै छ भने भन्नु होला अनि अब केही सम्झेछु भने कमेन्ट सेक्सन जिन्दाबाद मलाई चाहिँ ओभरअल भन्नुपर्दा एकदमै दामी लाग्यो है शब्दहरू ओ माई गॉड सबैकै सबै हरेक कुराहरू एकदमै दामी लाग्यो मलाई सो त्यही हो साथीहरू सम्झ्यो भने कमेन्ट सेक्सन जिन्दाबाद भन्दै ब्याकग्राउन्डको हो हल्लालाई एकदम भरपुर मनोरञ्जन लिनु भयो होला भन्ने पुरा आशा गर्दै अब हामी छुट्टिने छौँ साथीहरू अब के सम्झेछु भने फेरि पनि भन्दैछु कमेन्ट सेक्सनमा आउनेछु भन्दै अहिलेको लागि यति नै स्वस्थ रहनुहोस् मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न रसाउन कहिले पनि नछोड्नुहोस् म छिटो नै आउनेछु तपाईँहरूको सामु अर्को भिडियो लिएर त्यतिखेरसम्म आफ्नो ख्याल राख्नु होला साथीहरू बाई बाई एभ्रीवान लट्स अफ लभ फ्रम सायरा आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ लेकिन उम्मीद पर दुनिया कायम है।